समय भित्र मैले यो कार्य सम्पन्न गर्छु भनेर चाहिँ म तपाईँहरू सबै उपस्थित सबैको सामु चाहिँ बाचा कबुल व्यक्त गर्न चाहन्छु। र गर्दै नगर्दाको समस्या भनेको मलाई जति ठुलो कसैले पनि पर्दैन होइन, त्यसले गर्दाखेरि पनि मलाई पनि अब अहिले आजको दिनसम्म सबैसँग कोअर्डिनेसन राख्दाखेरि आजको दिनसम्म जस्तो यसको जिल्ला विकासबाट भयो प्लस अब यहाँका गाउँवासीहरूबाट र पनि ढिलो हुँदा हुँदै पनि तपाईँले काम सुरु गर्नु भएको छ, गर्नुहोस् समयमा सिधाउनुहोस् भन्ने किसिमको उहाँहरूबाट सहयोगको भाव मैले कार्तिक 16/2069 सम्झौता भएको रहेछ भनेपछि त्यो टाइमबाट नै अहिले नै धेरै टाइम भइसक्यो। अब यसको चाहिँ के भने 15 महिना एग्रिमेन्ट भएको 15 महिनाभित्रमा चाहिँ काम सबै सिद्धाउनु पर्ने भन्ने चाहिँ त्यो उसमा चाहिँ सम्झौतामा उल्लेख रहेछ। अब हामीले चाहिँ के भने उहाँले चाहिँ सम्झौता भइसकेपछि अब उहाँले चाहिँ एउटा कुरा के भने त्यो मोबिलाइजेसन पनि एउटा चाहिँ हल्ला हल्ला चाहिँ मैले सुने ठेकदारले अब काम चाहिँ सम्झौता गरेपछि 20% चाहिँ आफ्नो काम चाहिँ तय तयारी गर्नलाई उसले चाहिँ एउटा मोबिलाइजेसन पाउँछ होइन। अब उहाँले चाहिँ अब टाइममा चाहिँ के भने अब सामानहरू चाहिँ झिकाउनको लागि चाहिँ टाइम लाग्यो मलाई भनेर भन्नुभयो उहाँले। अब त्यो के अरे डन्डी बाहिरबाट ल्याउनु पर्ने त्यो हिसाबले चाहिँ सायद अब त्यो ढिलो भएको होला। अब हामीले चाहिँ के भने जिल्ला विकासबाट गर्नुपर्ने चाहिँ एउटा चाहिँ पत्र पनि काटिसकेको छ उहाँलाई चाहिँ तुरुन्तै चाहिँ 5 दिनभित्रमा त्यसको चाहिँ चित्तबुद्ध जवाफ दिनुहोस् किन ढिलो गर्नुभयो भनेर चाहिँ गरेको छ। उहाँको चाहिँ के भने कार्य सेड्युल अनुसार चाहिँ उहाँले गर्नुपर्ने चाहिँ के थियो भने मैले त्यो चाहिँ त्यो एभर्टमेन्टको चाहिँ पिलरसम्म भन्नाले त्यो टेक बाहेक चाहिँ पिलर भनेको ठाडो भर्टिकल चाहिँ जुन वाल छ नि त्यति चाहिँ गर्नु पर्थ्यो उपस्थित थिएन त्यो कुरो पनि हामीले उठाएको थियौँ। आज उहाँ आउनुभएको छ अनि आरजुजीलाई त्यो बसाइभन्दा पछाडि पनि हामीले लगभग काठमाडौँमा उहाँको पनि कम्पनीको प्रमुखसँग भेट्ने अनि उहाँसँग अन्तर्क्रिया गर्ने के हो स्थिति भनेर हामीले लगभग सहजीकरण गऱ्यौँ र अहिले एउटा परिस्थितिमा निर्माणको चरणमा प्रवेश गरेको छ पुल निर्माण चाहिँ र अब अरू जिज्ञासाहरू अहिले हामी सबैले उठाउँछौँ। मलाई चाहिँ के लाग्छ भने आरजुजीले आफ्नो भन्नुपर्ने कुराहरू भन्दै आउनु भएको छ त्यो प्राविधिक पाटोको कुराहरू चाहिँ हाम्रो इन्जिनियर साहबले चाहिँ अलिक डिटेल हिसाबले एउटा गाउँमा बस्ने मान्छेको हिसाबले पत्याउन कठिन छ। हाम्रो गाउँमा त बोलेपछि पुग्नुपर्छ भन्ने छ, जसले बोलेको पुर्याउँदैन त्यसलाई जे मानी भन्ने चलन छ। धेरै कुरा उठ्छन् अझै साँच्चै हो भने खड्गाजीले त यहाँ छलफलमा भाग लिन आवश्यक पनि छैन, उहाँलाई यहाँ के भन्छन् भन्ने पनि कन्ठ भइसकेको छ, उहाँले के भन्नुहुन्छ भन्ने पनि एउटा साथीहरूको यहाँ मनवासीको सरकार नै के छ भने हामीलाई पुट गर्नुपर्छ कुनै पनि जिल्ला विकास समिति र ठेकेदार। हामीलाई मान्यता प्राप्त भनेको नेपाल सरकारले रकम आयो, रकम आइसकेपछि त्यो रकम किन चाहिँ पेक्सिदिनुभयो र किन ढिलाइ सस्तो हुनुभयो र चाहिँ किन कसरी चाहिँ अहिलेसम्म र यो पुलको